मैले यहाँ भन्नै पर्छ, मैले सकेँ। सभापतिजीले घडी लास्ट मेरो कुरा के छ भन्दाखेरि, यो गठबन्धनको सरकार यहाँ भन्नै पर्छ, विशेषत यहाँ केही कुरा परिवर्तन गर्ने र धेरै चलखेल हुन थाल्यो, त्यसकारणले यो चलखेललाई रोक्नका निम्ति यो गठबन्धनको सरकार बन्यो। त्यसमा पनि तिनवटा कुरा मेजर छन्, एउटा संविधान संशोधन, एउटा भ्रष्ट मुक्त समाज राष्ट्र, एउटा सुशासन। हामीले गठबन्धन गर्यौँ, 100 दिन पनि पुरा गर्यौँ, तर के सुशासन, भ्रष्टाचार र यो संविधान संशोधनको कुरा ठिक ढङ्गले अगाडि बढाउन सकेनौँ भने, हामीले जुन सपना जनताका अगाडि बाँडेका थियौँ, जे गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेका थियौँ, त्यो यदि पुरा भएन, त्यसमा पनि नेपाली काङ्ग्रेस र एमाले ठुला दलहरूको बिचमा भएको गठबन्धनले पुरा गर्न सकेन भने, त्यो विश्वास हामीले गुमायौँ भने अब केही रहँदैन। यसपछिको विकल्प के? सुन्ने। त्यो कुरा चाहिँ विशेषत नेपाली काङ्ग्रेसको नेता, नेपाली काङ्ग्रेसको सभापतिले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। एउटा यो चाहिँ मेरो पार्टीको होइन, मेरो व्यक्तिको विचार हो, त्यो कुरा पनि यहाँ अलिकति छुवाइहालौँ। मलाई के लाग्छ भने, यो देशको नेतृत्व सधैँ पनि काङ्ग्रेसले गर्यो, त्यसमा पनि प्रजातान्त्रिक उसको खेमाको, तर यो पछिल्लो घडीमा आएर के देखिन थालेको छ भने, नेपाली काङ्ग्रेस लाई वामपन्थीहरूले चक्कर काटिरहेका छन्। नेपाली काङ्ग्रेसले हिजो लिड गर्दाखेरि नेपाली काङ्ग्रेस बिना नेपालको राजनीति अगाडि जाँदैन थियो, तर अहिले नेपाली काङ्ग्रेसलाई खेलाएर, नेपाली काङ्ग्रेसलाई जुन खालले अहिले वामपन्थी विचारधारा कहिले कहिलेको अनि सधैँभरि हाम्रो सभापति र नेपाली काङ्ग्रेस चाहिँ उधारोमा बस्नुपर्ने, हाताहाती जति चाहिँ सबै कम्युनिस्टहरूले लिने, अब उधारो चल्दैन नेपाली काङ्ग्रेससँग, त्यस कारणले अब हाताहाती लिने कुरा चाहिँ सभापतिजी अलिक डरो खुट्टा टेक्नुपर्छ भन्ने मलाई लाग्छ। यत्रो कार्यकर्ता यहाँ एउटा कार्यक्रममा, तपाईँको पछाडि यत्रो कार्यक्रम छ, कार्यक्रम मात्रै होइन कि यत्रो समर्थकहरू छन्, तर त्यस कारणले तपाईँले यो पक्षमा अलिकति दृढ सङ्कल्प गरेर हामी अगाडि जान सक्यौँ भने सबभन्दा ठुलो उपलब्धि हुन्छ। अब यहाँ मैले भन्नु धेरै छैन, त्यो पनि यो चाहिँ नि राजनीतिक मिटिङ होइन यो, तैपनि के कुरा उठ्यो उनीहरूले भन्न चाहन्छु। मैले यो 100 दिन बल्ल पुगेको छ ओलीजीको प्रधानमन्त्री कालको, 100 दिनलाई हनीमुन डेज पनि भनिन्छ, त्यस कारण चाहिँ नि संसारभरि कुरा हो, यहाँको मात्रै कुरा होइन। 100 दिन पछाडि यो कामका सम्बन्धमा आलोचना, प्रत्यालोचना सबै कुरा हुन्छ, त्यसैले यो चाहिने अब म यहाँ चाहिने हाम्रो संयुक्त सरकार छ, ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, काम पनि उहाँ राम्रै गर्नुभयो, यस कारण कि संयुक्त सरकार भएको कारणले मैले उहाँलाई तारिफ गरेको होइन, तर उहाँले काम पनि राम्रो गर्नुभएको छ, त्यसै कारण चाहिँ नि मलाई विश्वास छ उहाँले चाहिँ नि यस्तै राम्रा कामहरू गर्दै जानुहुनेछ। मलाई थाहा छ उहाँले बुझ्नुभएको छ यो देश ठुला दुई देशको बिचमा छ, त्यसैले चाहिँ नि शक्ति सन्तुलनको
सिद्धान्त पनि उहाँले राम्रोसँग बुझ्नु भएको छ मलाई विश्वास छ उहाँले सबै कुरा ध्यानमा राखेर अगाडि बढ्नुहुनेछ आउँदा पनि अब यो प्रजातन्त्रमा आलोचना हुने कुरा स्वाभाविक कुरा हो अरू पार्टीहरूले उहाँलाई आलोचना गरेका छन् त्यसलाई मैले खराब मान्ने कुरा छैन आलोचनाहरूलाई पनि के गम्भीरताहरू आलोचना गम्भीरताहरू पनि तथ्यपरक भएर अहिलेको सरकारले ध्यान दिनेछ म पनि चाहिँ नि ओलीजीलाई ती कुराहरूमा चाहिँ मलाई पनि इन्करेज गर्नेछु उत्साहित गराउनेछु त्यसैले चाहिँ नि अहिले दुईवटा पार्टीको जो संयुक्त सरकार बनेको छ मैले बुझेअनुसार देशभरिकै पार्टीका साथीहरू खुसी छन् अहिले र साथसाथै उहाँहरूको पनि के छ हाम्रो उच्च भनेदेखिलाई यो संयुक्त सरकारलाई पुरा समयसम्मका लागि यसलाई सफल पार्नको लागि सबै साथीभाइहरूले मलाई पनि भनेका छन् पार्टीका साथीहरूले पनि केही समस्या आउँछन् समस्या समाधान हुन सक्छ कि भन्नु समस्याविहीन समाज छैन समस्याविहीन ठाउँ छैन समस्याविहीन परिवार त छैन भने पार्टीबाट समस्या आउनै भयो दुईवटा पार्टीबिच त्यसै कारणले समस्याहरूलाई समाधान गर्न हामीहरूले लाग्नुपर्छ र हाम्रो पार्टी नेपाली काङ्ग्रेसबाट कुनै पनि किसिमको अवरोध हुने छैन समस्या समाधानका लागि पुरा पुरा सहयोग हुनेछ भन्ने विश्वास दिलाउन चाहन्छु अब अहिले अरू सबभन्दा पनि यो अहिले तिहारको बेला हो यहाँ सबै भक्तपुरका दाजुभाइ दिदीबहिनी मात्रै होइन देशभरिका नै यो चाडको उपलक्ष्यमा सबैलाई म हार्दिक शुभकामना दिन चाहन्छु र अहिले यहाँ अर्को पार्टी नेमक नेपाल किसान पार्टी किसान पार्टीका नालमा विश्वजी हुनुहुन्छ उहाँलाई पनि उहाँले सबै साथीभाइहरू सबै पार्टीलाई मिलाएर हिँड्नको लागि पनि अनुरोध गर्न चाहन्छु त्यसै कारण चाहिँ नि उहाँले भोजपुर मात्रै आफ्नो मन ठान्नु पनि हुँदैन तर भोजपुर जे पनि मनपरि गर्नु हुँदैन उहाँले त्यस कारण त्यसको लागि पनि उहाँले सबै मिलेर काम गर्नु चाहिँ विश्वास लिएको छु मैले अहिले चाहिँ नि यो यसको बेला यसको बोलसम्म के अरे यो अहिले राजनीतिक भाषणभन्दा पनि अहिले म शुभकामना दिन आएको हो त्यसै कारण चाहिँ नि भक्तपुर लगायत देशभरिका सबै साथीभाइहरूलाई यो छठ पूजासम्मका लागि नेपाल सम्बन्धको लागि सबैलाई म हार्दिक बधाई शुभकामना दिन चाहन्छु यति भन्दै बिदा हुन्छु धन्यवाद जय नेपाल।